लसो फ्याफुल्ला यम्बु महानगरपालिका से सेंगमा मेट्रो एफएम कुचु सेवले थिक डु मेगा हर्जला रेडियो तरंगरी रेदांगसन सेंगमन हवा तामाङ गेला रेडियो गेताङ नाङसल गेताङ सानमला लागरी रेडियो ठोंगसी रेडियो लंगामरी दान्छावा राङनी बिनादन तिनेला गेताङ रे डेनमला nga गेताङ सेंकेन राङनीलनरु तीर्थमान बल तामाङ स्थानीय पनला आवाज पिनमा यम्बु महानगरपालिका से सेंगबा मेट्रो एफएम री रांगनी छेचु गेताङ रेदाङ सेन यासेला ठुङ याम हेन्दी ठुसे सोमची मिनेट ने मदोना सानबन जीवन खलासी मला ज्ञानबन जीवन खलासी मला चु गेताङ रांगनी से यम्बुला चामरी यम्बु ngамला नाम से गमसे ngनिला एफएम बैंड ला फ्रिक्वेंसी कुचुई से ब्लेथिक 2 मेगाहर्ट्ज गमसे सानबन जीवन खलासी मला समी चु गेताङ रांगनी से जम्बुलिङ खोर लानङ दमन सिउसी विश्व लाचु बदमन ग्लारी सिउसी ngनिला ऑनलाइन प्रसारण www.kathmanduonline.gov.in पे गमसे सानबन जीवन खलासी मला ज्ञानबन जीवन खलासी मला चु नाङसल गेताङ हांगरी ngani से तामाङ लन विषय वस्तु ल ताम गरे ख्रेन बन हाबला मला तामाङ ल ग्योइ ल ताम ग्योइ काइ ल ताम धर्म ल ताम रिमठिम ल ताम गरे ख्रेन बन हाबला मला तामाङ ल याङ ताम ल ताम गरे ख्रेन बन हाबला मला तामाङ ग्योइ ल गेताङ नाङसल रांगनी से रेदाङसेन सानबन जीवन खलासी मला रेदाङसेन गेताङ नाङसल ngani se sengman habala mala redangsен गेताङ नाङसल बाबलन तांगरी तिनी नाबेंग्रे बुधबार कुनला श्रृंखला नांगरी मला नाबेंग्रे बुधबार कुनला गेताङ नांगरी ngani से यम्बु महानगरपालिका ला गतिविधि ल ताम गदे यम्बु महानगरपालिका ला सूचना सन्देश ल ताम गदे यम्बु महानगरपालिका नांगरी तबा लोलो लोलो गेताङ ला जानकारी गदे थानबन हावा लाबमुला बुधबार कुनला गेताङरी तिनीला बुधबार कुनला श्रृंखलारी नांगर यम्बु नांगरिन शेंगेलाबा याखरी गेताङला सेरो फेरोडिचेसी ख्यारकरिचेसी गेताङ नाङसलरी तिनी तामला सेलमला विशेष लसी कालिका तामाङ नारी प्रतिभा पुरस्कार चु नांगर वितरण समारोह मला चु नांगर बोलाबा गेताङ मला नांगर कुताब रेस्टुरेन्ट चु विजयश्वरी यम्बुरी नांगर चु गेताङ सेंगबगन मला चु गेताङला आयोजक रविन्द्र तामाङ मस्युला रविन्द्र तामाङ मेन्दुगिक ब्रिखेन खोज अनुसन्धानकर्ता मस्युला विशेष लसी तामाङला रिमठिम ल थोरी ब्रिगु स्याङस्यु मला तामाङला दोंगराप अर्थात इतिहास ल थोरी ब्रिगु स्याङस्यु मला रविन्द्र ग्याबक तामाङ जुजुसी तिनले गेताङरी रविन्द्र ग्याबक तामाङ नै छम नांगर कालिका तामाङ नारी प्रतिभा पुरस्कार हरंगलसी वितरण ताबगेन मला चु पुरस्कार ल थुमरी तिगे तामगदे थान्सेला मला विशेष लसी कालिका तामाङ नारी प्रतिभा पुरस्कार हरम हल्ल पुरस्कार हिन्ना चुला स्थापना है मताजी चु पुरस्कार हरम हल्ल मिदा वितरण ला मला अर्थात बोला मला विवाह तामला ख्यारखुरी चिसे अन्तर्वार्ता लगे ताङ सेंचेल मला तिनीला डोनबो रविन्द्र ग्याबक तामाङ द तामाङ ग्योइ आहाब मला तामाङ ग्योइ आसेब मला त्यसलामा दोक्सेबि मंगाचन नांगनिदा माफिरी लंगाई तिनीला डोनबसे ज्यार्दी ग्योइ गमसे ताम थान्चेल मला गानमा ग्योइ गमसे ताम थान्चेल मला गाई हमदे दोना रांगनि द गोना लब प्रयास लसेर मला हिनबम गोबम गोला रांगनि से ज्यार्दी ग्योइ तसैनन गाई दोगन माफिरी जी तामाङ ग्योइ ला गेताङ नाङसलरी तामाङ ग्योइ रिन थान्दो मुबा तर विविध कारण मुलानी चु तामाङ ला तामाङ गदेसे तामाङ ग्योइ आसीबा लोलो लोलो बाध्यताला कारण मला लोलो लोलो कारण गदे मला इतिहास ल कालखण्डरे दोंगराप ल कालखण्डरे तामाङ हिलबरी नाङब प्लेवताजी नाङब दुलबताजी थे हिसाब सिनन तिगे तामाङ गदेसे तामाङ ग्योइ लोपके मान छैनन लोपरी आहामजी सिएगे मान छैनन सिएबरी आहामजी तिनेला डोनबो रविन्द्र ग्याबक तामाङ ज्यादी ग्योइ गम सेन्जा रोसे तिनेला गेताङरी लेङबो थान्सेल मला रविन्द्र तामाङ जुजु द डेन लाबर नेबगन मला लसो फ्याफुल्ला गेताङ नाङसलरी डेनमला स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद छ यहाँलाई भोलि तपाईहरुले कालिका तामाङ नारी प्रतिभा पुरस्कार वितरण कार्यक्रम गर्दै हुनुहुन्छ हजुर यो पुरस्कार कस्तो खालको पुरस्कार हो अलिकति प्रश्न पार्दिनु यो पुरस्कार मातृभाषामा महिला प्रतिभाहरूले मातृभाषामै जब कृति निकाल्छन् त्यस्तो कृतिलाई कृतिकारलाई र कृतिलाई सम्मान गरेर थप हौसला प्रेरणा लेखनमा अझ अगाडि बढ्न सकोस् भन्ने अभिप्रायले मैले
र मेरो परिवारले भनौँ मेरो आमाको नाममा स्थापना गरेको यो पुरस्कार हो। विशेष गरी तपाईँको आमाको नामबाट स्थापना भएको पुरस्कार हो यो। हजुर। तामाङ भाषामा कलम चलाउनु हुने स्रष्टाहरूलाई नारी स्रष्टाहरूलाई वितरण गर्ने हिसाबले तपाईँहरूले यो पुरस्कार स्थापना गर्नुभएको। यो कहिले स्थापना भयो यो पुरस्कार? यो पुरस्कारको स्थापना 2065 सालमा भएको हो। हामीले सर्वप्रथम यो पुरस्कार गजलकार सिर्जना गोलेलाई प्रदान गरेर सुरु गरेका थियौँ र अहिलेसम्म हामीले 11 जना करिब 11 जना प्रतिभाहरूलाई यो पुरस्कार प्रदान गरिसकेका छौँ। अहिले भोलि हुने प्रोग्राममा रचना मोक्तान कवयत्री र रञ्जना मोक्तान गीतकार मौलिक गीतकार भनौँ न उहाँहरूलाई समेत गर्दाखेरि हामीले 11 जनालाई प्रोत्साहन गरिसकेका छौँ। अहिलेसम्म 9 जना स्रष्टाहरूलाई पुरस्कृत गरिसक्नुभयो। भोलि 2 जना रचना मोक्तान र रञ्जना मोक्तानलाई सम्मान गर्दै हुनुहुन्छ। हजुर। यो पुरस्कार स्थापना गर्नुको उद्देश्य के हो? 2065 सालदेखि निरन्तर तपाईँहरूले वितरण गर्दै आउनु भएको छ, सम्मानित गर्दै आउनु भएको छ। यो पुरस्कार स्थापना गर्नै पर्छ भन्ने खालको के कारण त होला नि, उद्देश्य त होला नि यो पुरस्कारको? एकदमै राम्रो प्रश्न उठाउनुभयो। यसमा मेरो धारणा के थियो भने तामाङ भाषामा एक त पुरुषहरू आफैले पनि पुस्तक लेख्ने परम्पराको सुरुवात हुन सकेको छैन। यसमा अलिकति 2048 सालको खुल्ला वातावरणपछि बल्ल बल्ल केही 9-10 जना स्रष्टाहरूले तामाङ संस्कृति, तामाङ इतिहास, तामाङको अधिकार, ताम्सालिङ जस्तो अब स्वायत्त प्रदेशको उठान गरेर थुप्रै लेखहरू र साना पुस्तकहरू आएका पाइन्छ भने यसरी बल्ल बल्ल पुरुषहरू त पुस्तक लेखनमा प्राज्ञिक रूपमा अगाडि आउँदैछन् भने त्यसमा झन् महिला आफैमा पनि महिला दोहोरो भूमिका, आफ्नो घर, आफ्नो परिवार, आफ्नो बच्चा होइन आफ्नो पढाइ समेत लाई लिमिटेसन चुनौतीहरूलाई पार गरेर पुस्तक लेख्नु, त्यसमा पनि आफ्नो मातृभाषामा पुस्तक लेख्नु लाई हामीले प्रोत्साहन गर्नुपर्छ। यो प्रोत्साहन मेरो आमाको नाममा मैले किन गर्न सुरु गरेँ भने म पनि सानैमा 10 वर्ष हुँदा नै मेरो मुवा बित्नु भएको, मलाई पनि आकार प्रकार त्यति खासै छैन। बल्ल बल्ल त्यो राणाको दरबारमा मुवाको मुवा बस्नु भएको थियो रे भनेर त्यो थापथली दरबारमा पुगेर बल्ल मैले त्यो आकृति भेटेको भनेर आमा र आमा गई भनौँ न आफ्नो मातृभाषामा लेख्ने चेलीहरूलाई मैले आफ्नो आमालाई एकातिर सम्झिने, एकातिर मातृभाषाको नारीहरूलाई पनि यो सम्मान गर्दै जान सकेको खण्डमा नारी प्रतिभाहरू जो तामाङ मातृभाषामा आउँछन् उनीहरूलाई एउटा प्रस्थान बिन्दु, एउटा पुरस्कार र हौसलाको प्रस्थान बिन्दु होस् ताकि उनीहरू भोलि पर्सि नेपालीमा लेखेर मदन पुरस्कार प्राप्त गर्न सकुन्, अङ्ग्रेजीमा लेखेर नोबेल पुरस्कार जस्ता पुरस्कार गर्न सक्ने अवस्थामा पनि मेमोरी होइन म यहाँबाट सुरु भएको थिएँ। मैले आफ्नो मातृभाषामा पुस्तक लेखन गरेर होइन मलाई यसरी पुरस्कृत गर्ने परम्परा थियो। यो चाहिँ प्रस्थान बिन्दुको पुरस्कार हो भन्ने अनुभूति पनि गर्न सकुन्, म आफूलाई पनि मेरो आमाप्रति केही होइन श्रद्धा पुर्याउन सक्छु कि भन्ने मानेमा मैले यो पुरस्कारको सुरुवात गरेँ। पुरस्कारको सुरुवात यसरी भयो, तपाईँले भन्नुभयो मातृभाषामा कलम चलाउने महिला सर्जकहरूलाई प्रोत्साहन गर्नको लागि, विशेष गरी छोटोमा भन्नुपर्दा तपाईँ यसो भनिरहँदाखेरि तपाईँ आफै चाहिँ मातृभाषा बोल्न सक्नुहुन्न। विशेष गरी तपाईँले तामाङको संस्कृति सम्बन्धी किताब लेख्नु भएको छ, तामाङ थरहरू, तामाङ चाडपर्वहरू लगायतका विशेष गरी इतिहासका जुन विषयमा धेरै लेखहरू लेख्नुहुन्छ तपाईँ चाहिँ किन यो मातृभाषा बोल्न सक्नुहुन्न? यसमा नै म आफूलाई पनि अब दुखित महसुस गर्दछु र यसको पनि विशेष कारण छ। कोही अब आफ्नो अब भनौँ न तामाङ भूगोलमा बाट बाहिर विस्थापित भएर चाहिँ मातृभाषा भुले, जो भोजपुरमा बसे, जो खोटाङमा बसे, जो दार्जिलिङमा बसे, जो कलकत्तातिर बसे, कोही देहरादून, उहाँहरूको आफ्नै कारण छ। तर मेरो अर्कै छुट्टै कारण छ। यो छुट्टै कारण के हो भने मेरो मुवा पनि यो सैलुङको फेदमा रहेको मागा देउराली
दोलखा जिल्लाको माघा देउराली भन्ने गाउँको हुनुहुन्थ्यो। उहाँ बस्नेत थरको कालिका बस्नेत हुनुहुन्थ्यो। उहाँ आफै पनि त्यतिखेर म पढ्नुपर्छ भन्ने अर्थमा उहाँ पनि आमालाई एकदमै ढकढकाएर जाउँ हामी काठमाडौँ जाउँ हामी पढ्नुपर्छ भनेर बागबजारमा आएर बस्नुभएको। मेरो बुवा पनि पढ्नुपर्छ भन्ने घरबाट विद्रोह गरेर 70 रुपियाँ पैसा र के अरे 10 पाथी मकै कुम्लोकमा बोकेर दोलखाको चोथाङ चरीकोटबाट हिँड्दै आएर के अरे बागबजारमै बस्नुभएको थियो। यसै क्रममा दुवैजनाको भेट भयो। त्यति नै खेरको कालखण्डमा 2020को मुलुकी ऐन पनि आएको जसले अन्तर्जातीय विवाहलाई एकदम प्रोत्साहन दिएको र दुवैजना र बुवाको साथी करिब 10 जना दोलखाका र रामेछापका गरेर उहाँहरू सबैले बुवा अन्तर्जातीय विवाह गरेको कारण म आफू पनि त्यसैबाट जन्मेको नाताले र बुवा आफै पनि निजामती सेवाको जागिरे भएर कहिले नेपालगञ्ज कहिले काठमाडौँ कहिले कता गरेर हिँडिरहँदा यो बसाइसराई भनौँ अस्थायी डेरा सार्दा एकातिर मुवा अर्को भाषाको हैन अर्कोतिर बुवा जागिरे कहिले कता कहिले कुन स्कुल पढ्ने कहिले बानेश्वरको पढ्ने कहिले कहाँ पढ्ने गर्दै मैले चाहिँ आफूले मातृभाषा नजानेको हो भनेर दर्शकवृन्दहरूलाई म स्पष्टीकरण दिन चाहन्छु। छोटोमा भन्नुपर्दा अन्तर्जातीय विवाहको असर त्यसमा पनि त्यो पनि छ। अर्को चाहिँ बसोबास स्थायी रूपमा तामाङ गाउँमै भएको भए बाजे हुन्थ्यो बजे हुन्थ्यो ठुलबा ठुलमम्मी अङ्कल आन्टी हुन्थ्यो उहाँहरू सँगसँगै बोल्न सकिन्थ्यो। तपाईँ त थायी रूपमा कहीँ पनि बस्न पाउनु भएन। तपाईँको बुवा निजामती कर्मचारी मुवा पनि निजामती कर्मचारी नै हो टक्सार विभागमा हुनुहुन्थ्यो। त्यतिखेर 32 सालतिर बित्नु हुँदा नै त्यतिखेर नै सुब्बा भइसक्नु भएको थियो। यो कारणले गर्दाखेरि मैले चाहिँ बुझ्न नसकेको हो भन्दा हुन्छ। यसर्थ मैले अर्को कुरा यसमा के जोड्न चाहेँ भन्ने तामाङ भूगोलमा यदि बस्नेतै छन् भने पनि हाम्रो गाउँमा अब कुमार बस्नेत होइन बल्लो पल्लो गाउँ हो उहाँ पुरा राम्रोसँग तामाङ भाषा बोल्नुहुन्छ। गीत पनि सेलो बिटमै गाएर उहाँ चर्चित हुनु र यो भूगोलले पनि असर पार्दछ। अघि तपाईँले पनि भन्नुभयो प्रस्तुताले अब भाइले पनि भन्नुभयो तीर्थजीले पनि यसको कारण यो यही अर्थमा मात्र तामाङ स्रष्टाहरूलाई नेपाली भाषामा रचना गरेको भनेर मातृभाषा आउँदैन भने इग्नोर चाहिँ गर्नु हुँदैन। सद्भाव उसको कारण उसको डेप्थमा गएर एक किसिमको हौसलाहरू प्रेरणाहरू पनि दिन सक्नुपर्छ समाजले भनेर भन्न पनि चाहन्छु। हजुर यानकिन नजको छ थामा याखारी ताम थान्गे मान्छे तामाङ रे याखारी उखान मला आपत होर्सम रुई थोरला आमा थोर्सम ग्योई थोरला तो थामा ग्योई थोरजी रविन्द्र जिजुला आमा गैरे तामाङ अन्तर्जातीय विवाहताजी तामाङ ग्योई म्लेजी ताते रविन्द्र तामाङ जुजुसे लाना रङमा ब्रिगु तामाङला दोंग्रा तामाङला इतिहास तिलमा तामाङला जुन खालला राज्य गतेमा भयो थियो राज्य गतेले सवाल तामाङला चाड पर्व गते बिभाइ याखले छोइनन् मला लानन चर्चित छोइन थेला छ्याम्री तामाङ थरहरू बिभ छोइन मला रविन्द्र ज्यूजी छे ब्रिसुबा थेला छ्यामामा दोंग्रा ल थुम्री इतिहास ल थुम्री लानन ब्रिगु स्याङ्स्यो मला रविन्द्र ज्यूजो तर सेम सुखदोब तामतिक मला बिसम रविन्द्र ज्यूजी छे तामाङ ग्युई गोब मला जागर गोब मला तर दोबरे आहाम मला चुल असर जा अन्तर्जातीय विवाह ल छ्याम्री स्थायी बसोबास जो ग्लागिरी ची आम्याङ कारण चाहिँ जोरङताजी थेतसिङ रेमरेम रे गेताङ नाङसल्ली पाङ बला मला अन्तर्जातीय विवाह जा तामाङ भिलबला लागिरी चाहिँ ज्याबा आहिन थेतसी जुन राङलन युल्बा नाङ्ग्री राङलन जुन तामाङ जाति नाङ्ग्रिन स्वागे भाइ नाङ्ग्री आतनगी कुटुम्ब नाङ्ग्री ब्रेलसाङ लातोजी तामाङला रिमठिम अनुसार बिसिङ रेमरेम पाङ बला मला जोरङला चाहिँ असर ता मला तिनी राङदा सेमनिजी बिसी जर्दिशा जन्तिलाला नाङ्गला राङला जामे त लानन गारो तला लानन असर तला चु असर रविन्द्र जुजुरिम राङबा मला फेरि प्रसङ्ग जोड्न चाहन्छु। पुरस्कारको लागि कस्तो खालको व्यक्तिहरू चाहिँ छनौट गर्नुहुन्छ छनौटमा पर्छन् कस्ता खालको व्यक्तिहरू विशेष गरी तपाईँले अघि नै भनिसक्नुभयो तामाङ मातृभाषामा कलम चलाउने
नारी स्रष्टाहरूलाई चाहिँ छान्ने गर्छु, उहाँहरूलाई नै पुरस्कृत गर्ने गर्छु भनेर भनिसक्नुभयो। तैपनि धेरै नारी सर्जक स्रष्टाहरू मध्येमा पनि कस्ता खालका स्रष्टाहरू चाहिँ यो कालिका तामाङ नारी प्रतिभा पुरस्कार पाउन योग्य हुन्छन्? अब यो कालिका तामाङ नारी प्रतिभा पुरस्कारको क्राइटेरिया के छ भने उहाँहरूले चाहिँ मातृभाषामै पुस्तक लेखेको हुनुपर्छ, त्यो पनि साहित्यिक पुस्तक लेखेको हुनुपर्छ भन्ने एउटा मापदण्ड छ। र अहिलेसम्म यो 2059 देखि अहिलेसम्म तामाङ नारीहरूको पुस्तक आउँदाखेरि जम्मा 15वटा पुस्तकहरू आएको हामीले पाउँछौँ। मौलिक रूपमा तामाङ भाषामै लेखिएको पुस्तक पाउँछौँ भने 2वटा चाहिँ सहलेखनको रूपमा आएको छ हैन। नेपालीमा पनि 2 भाषामा आएको छ भने 2टा पुस्तक, एउटा पुस्तक चाहिँ तामाङ नारीहरूको सन्दर्भमा परिचयात्मक पुस्तकको रूपमा यसरी आउँदाखेरि करिब करिब हामीसँग 22वटा पुस्तकहरू आएका छन् र सबै पुरस्कृत हुँदैनन्। यसको लागि तामाङ स्रष्टाले, महिला स्रष्टाले मातृभाषामै साहित्यिक पुस्तक निकाल्नुपर्छ। अहिलेसम्म अब कुरा आउँछ पुरस्कार भएपछि विभिन्न छनौटहरू हुनुपर्छ, मूल्याङ्कन समिति हुन्छ, तर हामीले त्यो गर्ने मौका पाएको छौँ। बल्ल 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 एउटा पुस्तक निस्किन्छ, त्यसपछि 2-3 वर्ष निस्किँदैन हैन। त्यसो गर्दा 2059 देखि अहिलेसम्मको परिवेशमा करिब 19 वर्ष बितेछ तामाङ पुस्तक प्रकाशन भएको। कुमारी तामाङको छारसियोदेखि अहिले रचना मोक्तानको के भन्छ थोरबा दोखाङ पुग्न नसकेको गन्तव्यसम्मको कुरा गर्दा हैन, यो 19 वर्ष बितेछ हैन। 19 वर्षमा 10 वर्षसम्म त विभिन्न कति 60-61 मा ननिक्लेको, फेरि बीचमा ननिक्लेको र 10 वर्षसम्म त सुन्ने अवस्थामा रह्यो। बाँकी रह्यो करिब 9 वर्षमा यतिवटा किताब आउनु भनेको, 15वटा जति किताब आउनु भनेको यो थोरै हो। र हामीले मूल्याङ्कन गरेर वर्षमा 3-4वटा किताब आउने भए एउटालाई मूल्याङ्कन गर्नु पर्थ्यो, त्यो गर्नु परेको छैन। अहिले जसको किताब आउँछ उही पुरस्कृत भएर जाने परम्परा रहेको छ भन्दा हुन्छ। जुन नारी स्रष्टाले किताब प्रकाशन गर्नुहुन्छ उहाँलाई नै सम्मान गरेर हौसला दिँदै गयो। यसपालि रचना मोक्तानको थोरबा दोखाङ र रञ्जना मोक्तानको ऋण यो गीत सङ्ग्रह, गीति सङ्ग्रह, यो कविता सङ्ग्रह यानकेन्द्र नाङ्गर रञ्जना मोक्तान थिएन रचना मोक्तान नेन्दगी मोक्तान नानागदे कालिका तामाङ नारी प्रतिभा पुरस्कार गेमसे सम्मानित ताबगेन मला जुन रञ्जना मोक्तानला ऋण मिनलाबा वाइ सङ्ग्रह थिएन रचना मोक्तानला थोरबा दोखाङ मिनलाबा वाइका सङ्ग्रह जो सङ्ग्रह छिबाला कारण चाहिँ लसी दोगन रविन्द्रजी सुङस्युजी जो सङ्ग्रह हावा कारण चाहिँ लसी नारी सर्जक नारी स्रष्टा डेन्ला बागिन मला नाङ्गर कालिका तामाङ नारी प्रतिभा पुरस्कार 2078 ग्याम्सी चु ऋण मिनलाबा वाइ सङ्ग्रह नाङ्ग्याम्सी याखरी वाइ थान्गे हुन्छ एकदम हुन्छ। चु नम्बर गिक्लन वाइ मला रञ्जना मोक्तानला राणीले गन्छाङ ngay इन्बामचुरी जना लयसी कोबरी डोबरी आहाम तामाङ छिक कति उच्चारण लबरी जकी गाह्रो अप्ठ्यारो त मलाई तिगै थोरबरी नामला नोरबरी नामला माफ फस्यो गराङ्ने चाहिँ चोराङ मलाई वाइ चारिला कामाई दोङला नाइ सनसिम स्युगो पाङला गाई तामाङ रिमठिम गोबरी तामाङ युलठिम गोबरी ताम्बा काइतेन डोजिङाई कालपाला वाइएन कोजिङाई ताम्बा काइतेन डोजिङाई कालपाला वाइनन कोजिङाई स्यार गन्दिला क्विसेमी नुप गन्दिला क्विसेमी कालपाला वाइला छुइसेमी फाबा सिङ्गुन कोर्सामी फाबा सिङ्गुन कोर्सामी फाबा सिङ्गुन झ्यालसामी ब्राम्री मानी स्याङसामी पोइमो कुला कुसे लासाङसी साङ्गेदा मार्मे फुलसामी भ्रासिङ बुलवा फुलसामी साङ्गेदा छोछोक लासामी छेला बार्दो थायाङला रिन्छेन जुङदान
लोसाङ्गे कलबला वाइला छुएसेमी रिन्छेन जुङतान रूप तालाबिम फाबा सिङ्गुन ज्याल्सामी छेला बार्जा सिल्लाबिम ताम्बा काइतेन छुएसेमी कालबला वाइला छुएसेमी झरुङ खस्योर कोर्सामी झरुङ खस्योर ज्याल्सामी पोइमो कुसे लासाङसी साङ्गेदा मार्मे फुलसामी भ्रासिङ बुलवा फुलसामी साङ्गेदा छोपा फुलसामी सेम्ब्री याङ थाजोक्ला नावा थाया नुपसाङ्गे कलबला वाइला छुएसामी नुप नावा थाए रूप तालबिम चु रिन वाइ संग्रह यामसी रांगलेल गन्सांग्री चु वाइ गंसल जथानजी गंसल जथान बरे आम्यांगजी ती दिवसमी दुई लान आरे रविन्द्र जुजी दिन छम ताम थानगे मानजी देपेन ताम थुइगे मानजी रविन्द्र जुजो हजुर भन्नुस्। विशेष गरी 2065 सालदेखि नारी स्रष्टाहरूलाई सम्मान गर्दै आउनु भएको छ। हजुर। आमाको नामबाट पुरस्कार स्थापना गर्नुभयो। हजुर। पुरस्कार मात्रै प्रदान गर्दै आउनुहुन्छ कि तपाईहरू? हजुर। विशेष गरी अरू कार्यहरू पनि गर्नुहुन्छ कि के गर्नुहुन्छ? यो कालिका तामाङ नारी प्रतिभा पुरस्कारको नाम त छँदैछ, अरू केही छ? आमाको नामबाट केही गतिविधि छ? अहिलेसम्म त्यस्तो अन्य गतिविधि गर्न सकेका छैनौँ। अब चाहिँ गर्ने सोचमा छौँ बिस्तारै बिस्तारै यसलाई संस्थागत रूपमा, किनभने बच्चाहरू पनि ठुलो भए। मेरो बच्चा पनि, मेरो भाइको बच्चा पनि कम्प्युटर इन्जिनियर भइसकेको छ हैन। अब परिवारहरू, अब घर पनि व्यवस्थापन भइसकेको, बच्चाहरू पनि पढाइसकिसकेको, उनीहरूमा यो हाम्रो हजुरआमाको नाममा केही गर्नुपर्छ भन्ने हिसाब किताब भइरहेको अवस्थामा अब चाहिँ हामीले यसलाई अझ राम्रो बृहत रूपमा अब अन्य गतिविधि समेत गरेर पनि गर्ने प्लान चाहिँ छ। त्यसलाई हामीले शुभारम्भ चाहिँ गर्न सकेका छैनौँ। नानी बाबु चाहिँ तामाङ भाषा बोल्नुहुन्छ कि बोल्न सक्नुहुन्न उहाँहरू? उनीहरू पनि अब पढ्न, एकजना अब इन्डिया, एकजना यतै अब होइन होस्टेलमा पढ्ने कारणले प्रष्ट चाहिँ जान्दैन, तर उनीहरू बुझ्छन्, राम्ररी बुझ्छन्। सामान्य ब्रोकन चाहिँ उनीहरू बोल्छन्। जिउस तपाईँ तामाङ संस्कृति सम्बन्धी अनुसन्धान गर्नुहुन्छ, लेख्नुहुन्छ, अनि आफूले त बोल्न सक्नुहुन्न हजुरले, अनि छोराछोरीहरूलाई चाहिँ सिकाउनु पर्छ, तिमीहरू सिक्नुपर्छ भनेर भन्नुहुन्न? एकदम भन्छौँ। अब आमाले पनि बोल्छ। अहिले यो के भन्छ, मेसेन्जर, फेसबुकमा अब प्रत्यक्ष अब भाइबर होइन, अब के भनौँ, मिटमा भनौँ, अब जुममा भनौँ, सबैमा कुरा गर्ने बेला उनीहरू आफ्नो सानी आमाहरूसँग, आफ्नो दिदीबहिनीहरूसँग अलिअलि कुरा गर्ने गर्छन्, तामाङ भाषामै गर्नेसम्म गरेको छ। सबभन्दा ठुलो कुरा के हुँदो रहेछ भने सबैतिर अन्य भाषा बोल्ने, पढाइमा पनि अङ्ग्रेजी बढी पढ्नुपर्ने, त्यसमाथि पनि इन्जिनियरिङ पढ्नुपर्ने होइन। त्यसले गर्दाखेरि बढी ध्यान चाहिँ पढाइतिरै जाने हुँदाखेरि अहिले मेरो बच्चाको कुरा मात्र होइन, सबैजना हामी तामाङ भाषा, साहित्य, सङ्गीत जुनसुकै क्षेत्रमा लागेका बच्चाहरूको भविष्य चाहिँ करिब उस्तै छ भन्दा पनि हुन्छ। विशेष गरी तामाङ कार्यक्रममा धेरै तामाङ कार्यक्रममा भाग लिनुहुन्छ यहाँले, अनि धेरै साथीहरू तामाङ भाषामा बोलिरहँदाखेरि आफू चाहिँ चुपो लाएर बस्नु पर्दाखेरि केही गाह्रो, अप्ठ्यारो, केही चिन्ता, केही हिन्ताबोध हुँदैन तपाईँलाई? मलाई खासै हुँदैन, किनभने म त्यतिको त बुझ्छु होइन। उहाँहरूले के कुरा गर्नु भइरहेछ, के सन्दर्भ हो भन्ने कुरा अब धेरै बिहा गरेपछि करिब 48देखि मैले अहिलेसम्म पुस्तक लेखनमा त्यहाँ गाउँका बुढापाका जहाँ गए पनि उनीहरूसँगै बस्ने हो। म आयो भनेपछि बुढापाका पनि आउँछन्, बच्चा पनि आउँछन्, यङ पनि आउँछन्, मेरो फोटो छापिन्छ, मेरो किताबमा उसले जानकारी लिन्छ। मैले यसलाई भन्न पाएँ भनेदेखि राम्रो हुन्छ। उनीहरू पनि आफै खुल्ने भएको कारणले मलाई त्यस्तो किसिमको हीनताबोध चाहिँ हुँदैन, बरु गर्व नै लाग्छ। मैले केही कुरा बुझिनँ भने पनि त्यो भाषा बोलिरहेको सुन्दा मलाई एक किसिमको आत्मा आनन्द भएको महसुस चाहिँ मैले गर्ने गरेको छु। तपाईँको जन्मथलो चाहिँ कहाँ हो? अब पक्कै पनि तामसालिङ भित्रै होला। यो तामाङ जुन जनताहरूले तामसालिङ दाबी गरेका छ नि, तपाईँको काठमाडौँ वरिपरिको 9-10 वटा जिल्ला, त्यही भित्र त पर्छ होला नि तपाईँको? अब हाम्रो चाहिँ अब काठमाडौँमा अब घर नबनाएसम्म डेरामा करिब भनौँ न 40 सालसम्म हामी डेरामै बस्यौँ। कहिले बागबजार बस्यौँ धेरै,
अनि पुतली सडक होइन, बस्यौँ, मैले मैले भानुमा सन्दर्भ जोड्दैछु। त्यसपछि बानेश्वर बस्यौँ, यस्तै घुमन्तेको रूपमा बस्यौँ भने हाम्रो पहाड घर चाहिँ दोलखाको चोथाङ हो, जहाँ चाहिँ ज्ञापकहरूको किपट थलो पनि हो। संसारभर जता गएका ज्ञापकलाई तपाईँले प्रश्न गर्नु, तपाईँहरू कहाँबाट आएको भन्नुभयो भने ज्ञापक हामी चोथाङबाट आएको भन्ने गर्छ। र त्यहाँबाट आएर काठमाडौँमा बुवाहरू 20 सालदेखि नै यहाँ सङ्घर्ष गरेर बसेर पढेर अफिसर भएर रिटायर भएसम्म गरेर यहीँ सेटअप भएर बस्दाखेरि अब हामी पनि यहीँ जन्मियौँ। हामी चाहिँ म चाहिँ बागबजारमै बस्दाखेरि यही वीर हस्पिटलमै जन्मेको हो भन्ने कुरा बुझ्छु। जेउस पुर्ख्यौली थलो चाहिँ ज्ञापकहरूको जुन किपट थलो दोलखाको चोथाङ हो। ज्ञाबामा जुन तामाङको ज्ञापक थरी तामाङहरूले कोही ठाउँमा ज्ञापक लेख्छन्, कोही ठाउँमा ज्ञापक लेख्छन्, कोही ठाउँमा ज्ञाबा लेख्छ। होइन, हामी त ज्ञाबा हो, ज्ञापक होइन भन्छ भन्ने सुनिन्छ। खास चाहिँ के हो? तपाईँ यही विषयमा तामाङ थरहरू भन्ने किताब पनि निकाल्नु भएको छ, तामाङ संस्कार संस्कृति सम्बन्धी अनुसन्धान गर्नुहुन्छ। खास चाहिँ के हो? ज्ञापक हो कि ज्ञापक हो कि ज्ञाबा हो? यो खास चाहिँ ज्ञाबा नै हो। किनभने यसको रुईहरू अरू स्वागे भाइहरू चाहिँ वाइबा, रुम्बा, जिम्बा, टुबा, मारबा भएको हुनाले हाम्रो स्वागे थरी के हो, हामी फलानु फलानु जेठा माइला काइला साइला यो हुन् भन्ने अर्थमा चाहिँ हाम्रो चाहिँ थर ज्ञापक होइन ज्ञाबा नै हो भनेर बुझ्नुपर्छ। र मेरो आफ्नै चोथाङ गाउँमा पनि होइन ज्ञापक भन्छ। किनभने उहाँहरू बसाइसराई गरेर त्यहाँ आएर बसे, त्यसको वरिपरि सबै अन्य क्षेत्री बाहुनहरू, त्यो कारणले गर्दा पछाडि क थपिएको हो। किनभने त्यो अपभ्रंश पनि भयो, त्यसलाई मिठास दिन पनि त्यस्तो भयो। जस्तो कालिन्चो होइन, कालिन्चोबाटै हामी तल झरेको हेरेर हामीले त्यहाँ कुलपूजा पनि गर्थ्यौँ। कुरीमा आउँदाखेरिको यात्रा वर्णनमा त्यो आउँछ होइन। त्यो हुनाले त्यहाँ पनि कालिन्चो के खास चाहिँ डाँडो होइन, कालीको देवीको डाँडो हो त्यो। अब पछि हिन्दूकरण भयो के भएर कालिन्चोक होइन महिमा अर्कै महिमा जोडिँदा आयो र त्यहाँ पछि अन्य जातिहरूले त्यसलाई कालिन्चोक भनेर जोडिन्छ। त्यस्तै ज्ञाबालाई पनि मिठास दिन होइन क भनेर जोडिएको प्रसङ्गहरू यो एउटा कारण हो भने अर्को अपभ्रंश हुँदाखेरि पनि यसो हुन गएको हो। र ज्ञाबाहरूको सम्मेलन गरेर पनि हामीले यसलाई अब क लेख्दै गयो भने हामी स्वागे थरमा घुलमिल हुन सक्छौँ। त्यसले अर्को थप विकृति, भाषाको मात्र होइन अन्य विकृति पनि आउन सक्छ। त्यसकारण हामीले बा नै लेख्नुपर्छ भनेर पनि ऊ गरेर कार्यान्वयनतिर अगाडि बढिरहेछ। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। भोलि कार्यक्रम हुँदैछ, कालिका तामाङ नारी प्रतिभा पुरस्कारबाट सम्मानित गर्दै हुनुहुन्छ रञ्जना मोक्तान र जुन रचना मोक्तानलाई। भोलिको कार्यक्रमको तयारी चाहिँ के छ, कति बजे हुन्छ, एकचोटि भनिदिनु। अब भोलिको तयारी अन्तिम अवस्थामा मैले सबै कुरा व्यवस्थापन गरिसकेर आएको हुँ। म आफै पनि स्टाफ कलेजको ट्रेनिङ थिएँ। मेरो आज भर्खरै अघि 1 बजेतिर ट्रेनिङ सक्यो, भर्चुअल थियो होइन। 2 महिनासम्म म 1 बजेसम्म बिहान 9 बजेदेखि 1 बजेसम्म पढ्नु पर्थ्यो। र हिजो र आज गरेर मैले फ्ल्याक्सदेखि ताम्रपत्रदेखि उहाँलाई दिने टोकन अफदेखि होइन त्यो कार्यक्रम स्थलमा खाजाको व्यवस्थापनदेखि त्यहाँ फ्ल्याक्स टाङ्नेसम्मको कार्यक्रम अहिले भर्खर भ्याएर घरमा एकचोटि मेरो आफ्नो श्रीमती पनि ठुलो अपरेसन गरेको, आन्द्राको ठुलो अपरेसन गरेर करिब 1 वर्षदेखि उपचारमै छ होइन। उसलाई पनि एकचोटि भेटेर खाजा खुवाएर म यहाँ आइपुगेको छु। र भोलिको कार्यक्रमको सन्दर्भ बताउँदाखेरि हामीले धनले सम्मान गर्न सकेका पनि छैनौँ। त्यो धन भन्ने कुरा त भएर पनि जान्छ, त्यो नासेर जान्छ। र हामीले एउटा ताम्रपत्रद्वारा सम्मान, मैले उहाँलाई चाहिँ 50,000 रुपियाँ दिएँ भने भोलि पर्सि खर्च भएर सिद्धेपछि त्यो सम्झना रहँदैन। र ताम्रपत्रले उहाँहरूलाई लेखनमा निरन्तरता दिन्छ, त्यो टोकन अफ लभले पनि सम्झाउँछ, त्यो कार्यक्रमको माहौलले पनि सम्झाउँछ। र उहाँहरूलाई अझ लेख्न, मातृभाषामा लेख्न प्रोत्साहन होस् भनेर हामीले कार्यक्रम गर्दैछौँ। भोलि प्रमुख अतिथिको रूपमा पूर्व सचिव धनबहादुर तामाङ आउनुहुनेछ। हामी कार्यक्रम आयोजककै तर्फबाट सभापति हुन्छ र पुरस्कृत कृतिको बारेमा कृष्ण कुमार लामा योन्जनले चर्चा गर्नुहुन्छ। हामी उहाँहरूलाई ताम्रपत्र, टोकन अफ लभ
होइन त्यसपछि खादा लगायतका कुराहरूले उहाँहरूलाई सम्मान गरेर प्रेम दिन्छौँ। उहाँहरूका कविता, उहाँ रञ्जना बहिनीको गीत मधुर स्वरको साथसाथै हामी सुन्छौँ एकातिर भने, अर्कोतिर बाँकी समयमा यो पूर्व पुरस्कृत कालिका तामाङ प्रतिभा पुरस्कृत बहिनीहरू होइन, सृजना गोले, सन्चु ब्लोन, रिना बमजन, अनिसा थिङ, हिरामाया घिसिङ, सजना गोले, बिना थिङ लगायतको कविताहरू पनि मातृभाषामै सुन्छौँ। र अन्य केही नारी प्रतिभाहरू आउनुभयो, लेखेर ल्याउनु भएको छ, उहाँहरूको पनि कविता सुन्छौँ। र बिचमा हामीले एउटा मेरै फुच्चेले पनि, मेरो बच्चाले पनि यो गोइङ जिनियस ग्रुप अफ कम्पनी प्राइभेट लिमिटेड भर्खर सुरुवात गर्न लागेको छ। उनीहरूले भोलि त्यहाँ भिजुअल पनि देखाउने उनीहरूको तयारी छ। अब कतिसम्म सम्भव हुन्छ, पूर्व प्रकाशित पुरस्कृत प्रतिभाहरूको भिजुअल, उहाँहरूको किताब पनि देखाउने र उहाँहरूको कम्पनीको बारेमा सामान्य जानकारी दिने र प्रेजेन्टेसन, सानो प्रेजेन्टेसन पनि गर्ने कार्यक्रमको तय गरेका छौँ हामीले। र त्यो पनि तामाङ कुदाप चुलो भएकै ठाउँमा तामाङ खानेकुरै खाएर एकछिन बसेर रमाइलो गरेर एक किसिमको स्मरण हुने प्रोग्राम चाहिँ हामीले छोटो मिठो कोभिडको सन्दर्भमा सबैजनाले मास्क लाएर सेनिटाइजर हातमा प्रयोग गरेर सेल्फ अलिकति डिस्टेन्स पनि कायम गरेर भोलि एउटा राम्रो कार्यक्रम हामीले गर्ने प्रयास गरेका छौँ। कतिसम्म सफल हुन्छ त्यो कुरा त पुरस्कृत बहिनीहरूले फेरि यही मेट्रो एफएमको नाङसाल प्रोग्राममा आएर अन्तर्वार्ता दिएपछि थाहा हुन्छ जस्तो मलाई लागेको छ। हस्, भोलिको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्, शुभकामना। यहाँसम्म आइदिनु भयो, भोलिको कार्यक्रमको विषयमा केही भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तुझेसे मेरो तर्फमा पनि धेरै धेरै धन्यवाद मेट्रो एफएम परिवार र नाङसाल परिवार र विशेष गरेर तीर्थजीलाई धेरै धेरै धन्यवाद। लास्टो फ्याफुल्ला चढाउँदैछ। फ्याफुल्ला यार्केन रोजको तिनीले गेताङला दुई जिनमा मला नाङ्गर नारी बिहिबार कुनुला जुन बिहिबार कुनु कालिका तामाङ नारी प्रतिभा पुरस्कार गेम चाहिँ मेन्दुङी नाना गदे सम्मान तावगेन मला रञ्जना मोक्तान थेन रचना मोक्तानलाई चाहिँ हाम्रो रञ्जना मोक्तान दा गेताङ नाङसला तर्फ गेमसे अग्रिम बधाई विवान तिनीलाई गेताङ गेमसे गा गेताङ सेंखेन राङलिलन रु तीर्थ तामाङ फेसि निब दुई तासी जिनमा मला तिनीले गेताङ गेमसे फेसि निला नंगरले गेताङ रि रूपताला लसो फ्याफुल्ला।